नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान बुधबारबाट शुभारम्भ। प्राथमिकताका आधारमा सबै नागरिकलाई निशुल्क उपलब्ध गराउने प्रधानमन्त्रीको प्रतिबद्धता। खोपलाई व्यापारको विषय नबनाउन आग्रह। वैज्ञानिक वनको नाममा काठ तस्करी बढेको भन्दै सरकारद्वारा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज। वन सकाप नहुने गरी कार्ययोजना तयारी भइरहेको मन्त्रीको भनाइ। र आर्थिक मुद्दामा एक भएर सरकारलाई दबाब दिन निजी क्षेत्रबीच कार्य गर्ने कथा गर्नुपर्नेमा सरकारवालाहरूको जोड। निजी क्षेत्रलाई कालोबजारीको रूपमा मात्र हेर्ने गरेको गुनासो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान बुधबारबाट शुभारम्भ भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बालुवाटारबाट भर्चुअल विधिबाट खोप अभियानको औपचारिक रूपमा शुभारम्भ गर्नुभएको हो। पहिलो चरणमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर संकलक तथा चालक, एम्बुलेन्स तथा सब वाहन चालक र सहचालक, प्रत्यक्ष उपचारको सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्यकर्मी लगायतलाई खोप दिने सरकारले जनाएको छ। काठमाडौँ उपत्यकाका 17वटा सहित देशभर 120 केन्द्रबाट निशुल्क खोप उपलब्ध हुनेछ। पहिलो चरणको खोप अभियान 10 दिनसम्म चल्नेछ। यो अवधिमा 4,30,000लाई खोप उपलब्ध गराउने सरकारको तयारी छ। पहिलो डोज लगाएको 28 दिनपछि दोस्रो डोज लिनुपर्ने हुन्छ। खोप अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले प्राथमिकताका आधारमा सबै नागरिकलाई निशुल्क खोप उपलब्ध गराउने बताउनु भएको छ। साथै खोप अभियान र कोरोना भाइरस रोकथाम र नियन्त्रणमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, स्वयंसेवी लगायतलाई धन्यवाद दिँदै कोरोना विरुद्धको खोप अभियानमा एकजुट भएर लाग्न नागरिकहरूलाई आह्वान समेत गर्नुभएको छ। 3 महिनाभित्र सबै नेपालीलाई खोप उपलब्ध गराइसक्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। आज हामीले कोभिड-19 विरुद्ध लडाईँलाई एउटा नयाँ चरणमा उठाएका छौँ। आजबाट हामीले छोटो तयारीमै अघि नै भर्खर मन्त्रीजीले राखिसक्नुभयो। आज 120 जसो स्थानबाट एकैचोटि हामीले खोप देशव्यापी रूपमा प्रारम्भ गरेका छौँ। 75 जिल्लामा 18 गतेसम्ममा 77 जिल्लाकै 300 केन्द्रहरूबाट खोप कार्यक्रम अगाडि बढ्नेछ। अहिलेसम्म खोप नहुँदाखेरि पनि हामी नियन्त्रण गर्दै ल्याएका थियौँ। यसलाई हामीले अगाडि पनि भनेका थियौँ, यो दसैँ तिहार ताका अत्यधिक फैलिनेछ। त्यसपछि मस्जिदबाट बिस्तारै यो ओह्रालो लाग्नेछ र लगभग फागुनतिर पुग्दा यसलाई हामीले धेरै कन्ट्रोलको स्थितिमा लिइसकेका हुनेछौँ भन्ने हाम्रो अनुमान थियो। र त्यो अनुमान अनुसार नै अब त हामीलाई त्यो अनुमानलाई साकार पार्नका लागि, त्यसलाई यथार्थमा परिणत गर्नका लागि हामीसँग अब खोप नै आइसकेको छ। र हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ। प्रधानमन्त्री ओलीले खोपलाई व्यापारको विषय नबनाउन आग्रह समेत गर्नुभएको छ। उहाँले खोप गरिब धनी सबैको पहुँचमा हुनुपर्ने भन्दै नाफा कमाउने र व्यापारको विषय नबनाउन आग्रह गर्नुभयो। खोपहरू आउला एक दिन पत्ता लाग्ला, तर हामी खोपमा जाउँला। तर खोप
नाफा कमाउने माध्यम हुँदैन, व्यापारको विषय हुँदैन। यो मानव जातिको साझा उपलब्धि, साझा सफलता हुनुपर्दछ र यो सबैको पहुँचभित्र हुनुपर्दछ। गरिब राष्ट्र वा गरिब मानिस कसैले पनि यस खोपबाट वञ्चित हुने स्थिति हुनु हुँदैन, किनभने यो विश्वव्यापी महामारी हो र यसका विरुद्धका हाम्रा उपलब्धिहरू पनि विश्वव्यापी हुनुपर्दछ। चाहे हामी अनुदानको रूपमा प्राप्त गरौँ, जस्तो यसपल्ट हामीले प्राप्त गरेका छौँ, अथवा हामीले किन्न परोस्, तर हामी हाम्रा देशवासीहरूलाई यो खोप निःशुल्क बिना भेदभाव प्राथमिकताका आधारमा संवेदनशीलताका हिसाबले प्राथमिकताका आधारमा यो खोप उपलब्ध गराउनेछ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले अभियान सुरु भएको दिनमै 12,000 व्यक्तिले खोप पाउने बताउनुभयो। उहाँले आगामी 10 दिनभित्रमा सबै लक्षित समूहले खोप पाउने पनि बताउनुभयो। यस्तै बुधबार 120 भन्दा बढी र भोलिदेखि 30 बढी खोप केन्द्रबाट खोप अभियान सुरु हुने समेत मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। आजदेखि 75 जिल्लाका अस्पतालहरूबाट 120 भन्दा बढी खोप केन्द्रहरूबाट यो खोप शुभारम्भ गरिनेछ सामान्य प्रधानमन्त्रीज्यू। यही माघ 18 गते भित्र 77 जिल्लाहरूका 300 वटा खोप केन्द्र मार्फत यो खोप सेवा कार्यक्रम सञ्चालन गरिनेछ। यो प्रथम चरण सुरु भएको 10 दिनभित्र सम्पन्न हुनेछ। आजका दिन 12,000 व्यक्तिले खोप प्राप्त गर्नेछन् र यो निरन्तर जारी रहनेछ। आउँदा दिनहरूमा खोपको उपलब्धताका आधारमा बाँकी लक्षित समूहका व्यक्तिहरूलाई क्रमशः खोप सेवा प्रदान गर्ने कार्य अनवरत जारी रहनेछ। नेपालमा लगाउन लागिएको कोभिसिल्ड नामको खोप बेलायतको अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि निर्माता कम्पनी एस्ट्राजेनेकाले विकास गरेको हो। यसको उत्पादन भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले गरेको हो। खोप पूर्ण रूपमा सुरक्षित रहेको विज्ञहरूको दाबी छ। कोभिसिल्ड नामको खोप भारत सरकारले नेपाललाई गत माघ 8 गते 10 लाख मात्रा खोप अनुदानमा उपलब्ध गराएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्धको खोप अभियान शुभारम्भ गर्नुभए लगत्तै खोप लगाउन सुरु गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्धको खोप अभियान शुभारम्भ गर्नुभए लगत्तै खोप लगाउन सुरु गरिएको छ। प्रधानमन्त्री ओलीले खोप अभियान शुभारम्भ गर्नुभए लगत्तै पहिलो खोप काठमाडौँको टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले लगाउनु भएको छ। त्यस लगत्तै अस्पतालका प्रमुख कन्सल्टेन्ट अनुप वास्तोला र जनस्वास्थ्य प्रयोगशालाका प्रमुख डाक्टर रुणा झाले पनि खोप लगाउनु भएको छ। उहाँहरूले खोपका बारेमा धेरै आशंका देखिएकाले खोप सुरक्षित रहेको सन्देश दिन आफूले पहिलो खोप लगाएको बताउनुभयो। साथै सबैलाई निश्चिन्त भएर खोप लगाउन आग्रह पनि गर्नुभएको छ। धेरै लामो समयको पर्खाइपछि अहिले हामीले आज 2077 साल माघ 14 गते को दिन हामी शुक्रराज ट्रपिकल अस्पतालबाट कोभिड-19 को खोपको सुरुवात गरेका छौँ र यो खोप इतिहासकै एउटा इतिहासको रूपमा लिन सकिन्छ। किन भन्दा 1 वर्षमा नै यो खोप उत्पादन भएको छ। थुप्रै देशहरूमा यसको परीक्षण भइराखेको छ र आजको परीक्षणसम्ममा यो खोपले कुनै पनि त्यस्ता प्रकारका दुष्परिणामहरू देखाएको छैन। त्यस्ता प्रकारका गम्भीर समस्याहरू के देखाएको छैन। एकदम सुरक्षित देखिएको छ। त्यही भएर मैले निर्धक्क साथ आज खोप लगाएको छु। मसँगै डाक्टर अनुप, डाक्टर रुना, हाम्रो शङ्कर दाईले पनि यो लगाउनु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। यो खोप अहिले जुन हामीसँग उपलब्ध छ कोभिसिल्ड सेरम इन्स्टिच्युट अफ इन्डियाद्वारा उत्पादन भएको त्यो एकदमै सुरक्षित छ। सबैले निर्धक्क भएर लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। 18 वर्षदेखि मास्तिरका व्यक्तिहरूले र जो गर्भवती महिला हुनुहुन्छ, जो ल्याक्टेटिङ मदर हुन्छ, उहाँले लाउनु हुँदैन। अन्यथा सबैले यो सुरक्षित साथ लगाउन सकिन्छ भन्ने म जानकारी दिन चाहन्छु। हामीले पहिला पनि भनेको थियौँ यो सामान्य खोप जस्तै हो। अब मैले खोप लगाउँदाखेरि मलाई खासै केही अनुभव पनि भयो। त्यो दुख्ने अर्ने त्यस्तो पनि भएको छैन अहिलेसम्म। आधी घन्टा म यहाँ बसेँ, तपाईँहरूले देख्नुभयो, दुखाइ पनि भएको छैन। अब यसको केही समस्याहरू देखिन्छ कि देखिँदैन आउने समयमा म तपाईँहरूलाई भन्छु। तर यो खोप लगाउँदाखेरि केही भइहाल्छ कि उति बेला मान्छे मरिहाल्ने हो कि जुन किसिमका बाहिरतिर आइरहेका र्युमर्सहरू थिए
त्यो रिमोट्सहरू तपाईँहरूले पनि प्रत्यक्ष रूपमा आज देख्नुभयो। हामीले खोप लगायौँ, हामी सुरक्षित छौँ, अहिलेसम्म कुनै किसिमको समस्या देखेको छैन। आधी घन्टा नागिसक्यो, दुखाइ पनि भएको छैन मलाई। अब डाक्टर साहबलाई कस्तो छ, डाक्टर साहबले भन्नुलाई अनुभव, मलाई त खासै त्यो दुखाइ पनि भएन। त्यसै कारणले यो सामान्य खोप जस्तो छ। मसँग रिलेटेड जति पनि इन्फर्मेसनहरू, इन्फोडेमिकहरू, नकारात्मक चर्चा परिचर्चा भएको छ, त्यसलाई चाहिँ हामीले सामान्य अन्य भ्याक्सिन जस्तै यो भ्याक्सिन हो भन्ने कुरा आम सर्वसाधारणले बुझ्न जरुरी छ। त्यो बुझाइ हाम्रो पहिलेदेखि थियो। फलस्वरूप आज मैले सौभाग्यमानी मान्छु कि यो दोस्रो खोप नेपालमा मैले लगाउनु पाएँ। एउटा स्वास्थ्यकर्मी जो कोभिडमा बिरामी उपचारमा खटिएको थिएँ, यसले चाहिँ नेपालमा नयाँ कोरोनासँगको लडाइँमा हामीले नयाँ एउटा चाहिँ रणनीति तयार भएको छ, एउटा नयाँ चाहिँ युगको सुरु भएको छ जस्तो मलाई लागेको छ। आजको दिन मैले खोप लगाउन पाएँ र साथसाथै डाक्टर साहब जस्तै भने एउटा फर्स्ट महिला पनि हो यो खोप लगाउने। यो फ्रन्टलाइन स्वास्थ्यकर्मीलाई दिने भन्दाखेरि एनपिएचएल फ्रन्टलाइनमै हो, तर सबभन्दा पहिला डाइरेक्टरले नै लगाइहाल्नुपर्ने जरुरत नपनि हुन सक्थ्यो, तर एउटा रिप्रेजेन्टेसन पनि हो कि यो चाहिँ सुरक्षित छ खोप, सबैले हामीले लाउनुपर्छ। र यो सबै जति पनि फ्रन्टलाइनर हामी कर्मचारीहरू छौँ, चाहे त्यो सफाइ कर्मचारी, स्वास्थ्य कर्मचारी, सबैलाई चाहिँ मैले भन्न खोजेँ कि यो चाहिँ सबैको लागि सुरक्षित छ। मैले पनि लगाएको छु भनेपछि म सबै महिला दिदीबहिनीहरूलाई पनि आग्रह गर्दछु कि निर्धक्क भएर यो खोप लगाउनुहोस्। यो खोप लगाउँदा देख्नु होला फेसियल एक्सप्रेसन पनि अलिकति पेन भएको पनि मलाई फिलिङ भएन। र त्यसपछि हामी यहाँ आधा घन्टा अब्जर्भेसनमा पनि बसिरहेका छौँ, देखिहाल्नु भएको छ, केही पनि फिलिङ छैन। न यो खोप लाउनुभन्दा अगाडि मलाई त कुनै डर त्रास त्यस्तो केही थियो। इनफ्याक्ट म एकदमै प्राउड फिल गरिरहेको थिएँ कन्ट्रीमा थिएँ कि हाम्रो कन्ट्रीले चाहिँ ठ्याक्कै आजको दिन 1 वर्ष अगाडि हामीले कोभिडको पहिलो परीक्षण नेपालमा सुरु गरेका थियौँ र आज 1 वर्षपछि सबैको मेहनतले यो खोप चाहिँ हाम्रो देशमा भित्रिन सकेको छ र हामी नेपाली जनताले चाहिँ खोप लगाउन पाएका छौँ। त्यसैले म सबैलाई आग्रह गर्न चाहेँ कि यसमा कुनै भेदभाव कुनै सन्देह नराख्नुहोस् कि यो के होला कसो होला मलाई के भएर जाला। एउटा सानोभन्दा सानो औषधिको पनि साइड इफेक्ट हुनसक्छ। सो यो त्यसरी यसलाई आम साधारण औषधि जस्तै नै मान्नुपर्छ र त्यसरी नै यसलाई लिनुपर्छ। यसको लागि कुनै डर त्रास राख्नुपर्ने चाहिँ आवश्यकता छैन। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट सुरु भएको खोप लगाउने अभियान देशैभर सञ्चालन भएको छ। 10 दिनसम्म सञ्चालन हुने यो अभियानमा करिब 4,50,000 जनाले खोप लगाउनेछन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले एमसीसी सहायता नआए सरकारले आफ्नै लगानीमा भए पनि परियोजना कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। एमसीसी बारे राजनीतिक रूपमा पक्ष र विपक्षमा धारणा बनाउँदा परियोजना आफै गलत हो कि भन्ने भ्रम पनि सिर्जना भएको उपाध्यक्ष कणेलले बताउनु भएको छ। परियोजनाको राजनीतिक पक्ष जे जस्तो भए पनि केही वर्षभित्र विद्युतको ठूलो राष्ट्रिय प्रसारण लाइन आवश्यक पर्ने भएकोले सरकारले एमसीसी स्वीकृत नभए पनि परियोजनालाई अगाडि बढाउनु पर्ने बताउनुभयो। उपाध्यक्ष कणेलले एमसीसी परियोजना रूपान्तरणकारी आयोजनाको रूपमा 15औं योजनामा समेत समावेश भइसकेकोले सरकारले परियोजना निर्माणको कार्यलाई तीव्रता दिएको बताउनुभयो। तर देशको पुँजीको अपर्याप्तताको कारणले एमसीसी आवश्यक पर्ने देखिएको पनि उहाँले बताउनुभयो। अब यो एमसीसीको चाहिँ बीआरआईको कुरा त त्यति धेरै यहाँ चाहिँ परियोजनाहरू जोडिएर आएको देखिँदैन। एमसीसीको चाहिँ एउटा परियोजना हामीले 15औं योजनामा पनि राखेका छौँ, विद्युत प्रसारण आयोजना भनेर। विद्युत प्रसारण आयोजना ब्राकेटमा एमसीसी भनेर राखिएको छ। त्यसमा अलिअलि कन्फ्युजन पनि सिर्जना भएको देखिन्छ। विद्युत प्रसारण आयोजना चाहिँ नेपालको अत्यावश्यक आयोजना हो। अमेरिकन सहयोग हामीले लिन्छौँ लिँदैनौँ त्यो बेग्लै पाटो भयो। तर विद्युत प्रसारण आयोजना चाहिँ दुईटा कारणले, एउटा कुनै दिन हामीले विद्युत चाहिँ अब निर्यात गर्न सक्षम हुन्छौँ हामी र हामीले बाटो पायौँ भने, मार्केट पायौँ भने त्यसको लागि तयारी गर्नु पर्यो एउटा। दोस्रो नेसनल नेटवर्क त तयार गर्नु पर्यो नि विद्युतको पनि। त्यो नेसनल हाइवे तयार गरेर सबै बेचीदेखि महाकालीसम्मको सबै जोड्नको लागि पनि हामीलाई चाहिँ हाई भोल्टेजको ट्रान्समिसन लाइन त चाहिन्छ। फेरि पश्चिमतिर उत्पादन भएका चाहिँ विद्युत हामीले पूर्वमा खपत गर्ने नगर्ने, पश्चिमलाई विकासको मूल प्रवाहमा ल्याउने कि नल्याउने, किन हाम्रो मेजर नेचरल रिसोर्स नै चाहिँ र त्यसमा पनि वाटर रिसोर्स नै भएको कारणले गर्दा त्यसलाई प्रयोगमा ल्याउने हो भनेदेखि त चाहिँ ट्रान्समिसन लाइन त चाहियो। त्यस कारणले यो ट्रान्समिसन लाइन निर्माणको कुरालाई सरकारले गति दिएर काम गराइराखेको छ अहिले पनि।
अब एमसिसीले दिने सहयोग लिने कि नलिने भन्ने कुरो चाहिँ एउटा त सरकारको निर्णय भयो। अब त रिसोर्सको क्राइसिसको हिसाबले हेर्दाखेरि त्यो आवश्यक पर्छ कि जस्तो पनि देखिन्छ। त्यसका टर्म्स एन्ड कन्डिसन कहाँ कति के संशोधन गर्नुपर्ने त्यो एउटा पाटो हो। किन 50-56 अर्ब भने त्यति सानो रकम होइन हाम्रो सन्दर्भमा, ठुलै रकम हो अहिलेसम्म। अब सकिन्छ भने त आफैले बनाउँदा राम्रो हो, आफ्नै स्रोतले बनाउँछ त अझ राम्रो हो। उपाध्यक्ष कँडेलले राष्ट्रिय योजना आयोगले आफैले एमसिसी परियोजनालाई 15औं योजनामा समावेश नगरेको पनि स्पष्ट पार्नु भएको छ। ऊर्जा मन्त्रालयबाट निर्णय भएर आएको परियोजनालाई आयोगले पहिचान गरी रूपान्तरणकारी आयोजनामा समावेश गरेको उहाँले प्रश्न पार्नुभयो। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको छ। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले वैज्ञानिक वन व्यवस्थापनको नाममा अवैध रूपमा रुख कटान हुने अवस्थालाई रोक्न वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरिएको बताउनुभयो। मन्त्री आलेले बुधबार पत्रकार सम्मेलन आयोजना गरी माघ 11 गतेको मन्त्री परिषदको बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज गरेको बताउनुभयो। मन्त्री परिषदबाट पारित भएको निर्णय छुट्टै राजपत्रमा प्रकाशित हुने पनि मन्त्री आलेले बताउनुभयो। कार्यविधि खारेज भएपछि दिगो वन व्यवस्थापन अन्तर्गत कतै पनि हरियो वन सखाप नहुने गरी कार्ययोजना बनाएर जाने तयारी मन्त्रालयले गरिरहेको पनि मन्त्री आलेले बताउनुभयो। वैज्ञानिक वन कार्यक्रम खारेज भएपछि सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, साझेदारी वनमा कटान भइसकेका काठदाउरा प्रचलित कानुन बमोजिम प्रक्रिया पूरा गरी सदुपयोग, बिक्री, वितरण तथा ओसार पसार खुल्ला गर्ने तयारी गरेको पनि बताउनुभयो। जसरी विगतमा वैज्ञानिक वनको नाममा जहाँ तपाईँको 80वटा प्लट बनाएर वैज्ञानिक वनको नाममा जसरी रुखहरू कटान हुन्थ्यो, त्यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै जेठ 15 गते उहाँकै अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले वैज्ञानिक वनमा भएका काठहरू सबै रोक्ने भनेर उहाँले क्याबिनेटबाट निर्णय पनि भएको थियो। र अहिले मात्रै अस्ति मात्रै हामीले क्याबिनेटमा प्रस्ताव लाग्दाखेरि यो वैज्ञानिक वन खारिज गर्ने भनेर जुन प्रस्ताव लगेको थियो त्यो चाहिँ पारित पनि भएको छ। त्यसलाई छिटै हामी कहाँ त्यो राजपत्राङ्कमा पनि त्यो प्रकाशित हुनेछ। र हरियो वन नेपालको धन कतै पनि यो चाहिँ हरियो वन चाहिँ सकाप नहुने गरी दिगो वन व्यवस्थापन अन्तर्गत हामी कार्ययोजना बनाएर यसलाई कसरी अगाडि बढाउने भन्ने सवालमा पनि मन्त्रालय एकदमै छलफलको क्रममा छ। यो छिटै हामी यो विषयमा पनि पत्रकार साथीहरूलाई हामी जानकारी गराउने नै छौँ। नेपाल सरकार मन्त्री परिषदको मिति 2077-2028 को निर्णयद्वारा गठित उच्च स्तरीय छानबिन समितिको सिफारिस अनुसार वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारिज गर्ने। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 अनुरूप वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका बाहेकका सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन र साझेदारी वनमा कटान भई घाट गतिमा रहेका र वन क्षेत्रमा विभिन्न अवस्थामा रहेका काठ दाउरा प्रचलित कानुन बमोजिम प्रक्रिया पूरा गरी सदुपयोग, बिक्री, वितरण तथा ओसार पसार खुला गर्ने। वैज्ञानिक वन कार्यक्रम खारेज भएपछि काठदाउरा कटान, मुछान, बिक्री, वितरण तथा ओसार पसार सम्बन्धमा प्रदेश वन निर्देशनालय मार्फत अनुगमन गरी प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा प्रतिवेदन बुझाई अनियमितता भएको पाइए संलग्नलाई कानुन अनुरूप कारबाही गरिने पनि उहाँले बताउनुभयो। यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने बजेट सुनिश्चितता नभएसम्म रुख कटान गर्न स्वीकृति नदिने पनि मन्त्री आलेले प्रश्न पार्नु भएको छ। विमानस्थल निर्माण गर्ने बजेट सुनिश्चित भएपछि मात्रै वन मन्त्रालयले प्रक्रिया अगाडि बढाउने पनि उहाँले बताउनुभयो। मैले के भनेछु भन्दाखेरि मेरो कमिटमेन्ट के छ भन्दा जुन ठाउँमा एयरपोर्ट बन्ने हो रनवेमा जति जमिन चाहिन्छ त्यति मात्रै गरौँ। यो साराका सारा 8045 हेक्टर जुन चाहिने निजगढ विमानस्थलको नाममा आएको जमिन पुरै चाहिने हराभरालाई चाहिँ सकाप पार्ने गरी यो मन्त्रालयले आफ्नो काम अगाडि बढाउँदैन। हामीले गर्ने भनेको जति रनवे बन्ने हो 1900 हेक्टरमा त्यति मात्रै गरौँ भनेर मैले त्यो भनेको हो। यसमा मैले स्पष्ट पनि पत्रकार साथीहरूलाई म गर्न चाहन्छु। र अहिले तपाईँको 191 को चाहिने छपान भएको छ, नम्बरिङ भएको छ हैन, त्यो चाहिने हटाउन सक्ने चाहिने अवस्थामा हामी छौँ। तर सम्मानित सर्वोच्च अदालतले पनि यदि चाहिँ बजेटको सुनिश्चितता भयो, एयरपोर्ट यदि कन्फर्म बन्ने भएपछि त्यसपछि अगाडि बढ्दा हुन्छ भनेर सर्वोच्च अदालतको पनि त्यो निर्णय मैले सुनेको छु। रुख काट्न किन हतार भन्दा कुनै पनि हतार छैन हामीलाई। जबसम्म बजेटको सुनिश्चितता हुँदैन हतारमा रुख काट्ने कुरा आउँदैन। अब यसको लागि चाहिँ 2.5 अरबले मात्रै त्यो त इनाफ त हुँदैन, त्यो बजेट प्राप्त हुँदैन। कम्तीमा पनि अर्थ मन्त्रालयले बजेटको सुनिश्चितता गरेको अवस्थामा
एयरपोर्ट त हामीले बनाउनु पर्यो र त्यो एयरपोर्ट बजेटको सुनिश्चितता भइसकेपछि टाङ्गिया बस्ती जो 1476 छ त्यो बस्तीलाई अन्यत्र व्यवस्थापन भइसकेपछि मात्रै वन तथा वातावरण मन्त्रालयले आफ्नो प्रक्रिया अगाडि बढाउँछ। मन्त्री आलेले निजगढ विमानस्थल निर्माण गर्दा जुन ठाउँमा एयरपोर्टको रनवे बन्ने हो त्यही ठाउँमा मात्रै रुख कटानको स्वीकृति दिने पनि बताउनु भएको छ। यस्तै पशुपति आर्यघाटमा निशुल्क दाउरा वितरण गर्ने कार्यक्रम ल्याउन लागेको पनि मन्त्री आलेले बताउनुभयो। कस्तुरी चरा, हाब्रो लगायतका 10 वटा प्रजातिका चराको वासस्थानको पहिचान गरी संरक्षण गर्ने कार्यक्रम घोषणा गर्ने तयारी गरेको पनि बताउनुभयो। महानगरपालिका र उपमहानगरपालिका भित्र बगैँचा निर्माण गर्न र 2 लाख बिरुवा वृक्षारोपण गर्ने कार्यक्रम पनि अगाडि सारेको मन्त्री आलेले बताउनुभयो। आर्थिक मुद्दामा प्रमुख राजनीतिक दलहरूलाई साझा धारणाका लागि दबाब दिन निजी क्षेत्रबीच कार्यगत एकता गर्नुपर्नेमा जोड दिएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा निजी क्षेत्रमा प्रतिनिधिहरूले अर्थतन्त्रमा करिब 70% हिस्सा निजी क्षेत्रले उगटेका कारण मुलुकको समृद्धिका लागि मुख्य आर्थिक मुद्दामा निजी क्षेत्रको समान दृष्टिकोण हुनुपर्ने बताए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले आर्थिक मुद्दामा महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्स बीच कार्यगत एकता गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रव्यापी सञ्जाल भएको र सरकारको नीति निर्माण तहमा विशेष प्रभाव पार्न सक्ने भएकाले प्रभावशाली सङ्गठनका रूपमा स्थापित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले आफू नेतृत्वमा आएसँगै 90% मुद्दामा समान धारणा बनाउन सक्ने भन्दै प्रस्ताव समेत पेश गरिसकेको बताउनुभयो। उहाँले विभिन्न 53 वटा मुद्दा पहिचान गरी समान धारणा निर्माण गर्न परिसङ्घ र चेम्बरमा छलफलका लागि पठाइसकेको पनि बताउनुभयो। एउटा भिजन राखौँ न त, यो भिजन प्राप्तिको लागि हामीले के गर्नुपर्छ त, त्यसमा कार्यगत एकता गरौँ न। मैले आफ्नो नेतृत्वमा आइसकेपछि मैले एउटा भिजन पेपरको पनि कुरा गरेको छु। मैले 53 वटा यस्ता कुराहरू त्यसमा मैले आइडेन्टिफाई गरेको छु त्यसमा हामीले काम गर्न सक्यौँ भने यो जुन उद्देश्य 3टा उद्देश्य जुन प्राप्तिको लागि मैले भनेको थिएँ, हाई ग्रोथ रेट, कसरी देशमा बढी रोजगारी सिर्जना गर्न सकिन्छ र व्यापार घाटा, यसको लागि एउटा भिजन पेपरमा हामीले विभिन्न 53 वटा विभिन्न किसिमका कुराहरू जसमा हामीले सहकारी गर्नुपर्छ, त्यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा हामीले भिजन पेपरमा राखेका छौँ। हामी कार्यगत एकताको सपोज हामी त्यसको लागि एउटा एमओयू गर्यौँ भने यो भिजन पेपर नेपालको निजी क्षेत्रको भिजन पेपर हुनुपर्छ भन्ने मेरो धारणा रहेको छ। यो महासङ्घको पनि होइन, सिएनआईको पनि होइन, चेम्बरको पनि होइन, नेपालको निजी क्षेत्रको एउटा भिजन, यो देशलाई समृद्ध बनाउनको लागि निजी क्षेत्रको भिजन। ल अब यो कल्पना गर्नुहोस् त। त्यसैले गर्दाखेरि कार्यगत एकता आवश्यक छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले पनि निजी क्षेत्रका कतिपय मुद्दाहरूमा सरकार र राजनीतिक दलहरूले विभाजन गर्न खोजेको भन्दै एक भएर अगाडि बढ्ने, आफ्ना मुद्दा संस्थागत गर्न सकिने बताउनुभयो। उहाँले निजी क्षेत्रलाई सधैँ कालो बजारीको रूपमा मात्र हेर्ने गरेको भन्दै निजी क्षेत्रको सम्मान हुन नसकेको समेत गुनासो गर्नुभयो। नेपाल रत्न तथा आभूषण सङ्घले डायमन्ड परीक्षण गर्ने प्रयोगशाला स्थापना गर्ने भएको छ। नेपालमा जेम्स ल्याब नभएका कारण डायमन्ड परीक्षणका लागि विदेश पठाउनु पर्ने स्थितिलाई अन्त्य गर्ने उद्देश्यले सङ्घले नेपालमै जेम्स ल्याब स्थापना गर्न लागेको हो। बुधबार पत्रकार सम्मेलन आयोजना गरी सङ्घकी अध्यक्ष ज्योत्सना श्रेष्ठले आउँदो 3 महिनाभित्रमा जेम्स ल्याब स्थापना गरी सञ्चालनमा ल्याउने बताउनुभयो। अहिले नेपालमा डायमन्ड परीक्षण गर्ने ल्याब नहुँदा त्यसको गुणस्तर पहिचानमा समस्या हुँदै आएको छ। त्यसैले सङ्घले आफ्नै लगानीमा परीक्षण मेसिन खरिद गरी ल्याब स्थापना गर्न लागेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। सुन, चाँदी, दरभाउ सबै सङ्गठनले एउटै दिनुपर्ने र एउटै बेलामा दिनुपर्नको लागि पनि आवश्यक सहकार्य गर्नुपर्नेछ। गरगहना निर्माणका लागि ट्रेनिङ सेन्टर सञ्चालन गरिनेछ र स्वदेशमै रोजगारी सृजना यस सङ्घले सरकारका विभिन्न योजनामा योगदान पुर्याउने पनि छन्। जेम्स एन्ड ज्वेलरी क्षेत्रलाई निर्यात मूल्य उद्योगका रूपमा विकास गर्न र सोही अनुसार मान्यता तथा सुविधाका लागि निर्यात नीतिगत
सहयोग र कार्यान्वयनका लागि सरकार र व्यवसाय बीचमा सहजीकरण गर्नुपर्नेछ। आउँदो 3 महिनाभित्र जेम ल्याबको स्थापना गरी सञ्चालनमा ल्याइने पनि छन्। प्रयोगशाला स्थापना भएपछि नेपालमा रहेको माइनिङको सम्भावनालाई उपयोग गर्दै यसको प्रशोधन र निकासीका माध्यमले देशको अर्थतन्त्र तथा व्यापार घाटा कम गर्न योगदान पुर्याउने विश्वास सङ्घले लिएको छ। यसबाहेक डायमन्डका गरगहना निर्माणका लागि तालिम सेन्टर पनि सञ्चालन गर्ने भएको छ। यस्तै सङ्घले जेम्स एन्ड ज्वेलरी क्षेत्रलाई निर्यातमूलक उद्योगका रूपमा विकास गर्न र सोही अनुसार मान्यता तथा सुविधाका लागि नीतिगत व्यवस्था निर्माण गर्न सरकार र व्यवसाय बीच सहजीकरण गर्ने भएको छ। बुधबार शेयर बजार करिब 19 अङ्कले बढेको छ। पछिल्लो दिन लगातार उकालो लागेको शेयर बजारमा मङ्गलबार 18 अङ्कको करेक्सन पछि बुधबार 18.76 अङ्कले बढेर 2442.85 अङ्कमा पुगेको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक भने 0.86 अङ्कले घटेर 446.38 अङ्कमा ओर्लिएको छ। नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार आएको दिन 208 कम्पनीको 1,52,00,000 किता शेयर 8,62,38,000 रुपियाँ बराबरमा कारोबार भएको छ। यस दिन कारोबारमा आएका 12 समूहको परिसूचक मध्ये 7वटा समूहको परिसूचकमा ओह्रालो लाग्दा 5 समूहको परिसूचक भने उकालो लागेको छ। मङ्गलबारको जस्तै कारोबारका आधारमा बुधबार पनि नेपाल लाइफ इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 93 करोड 34 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यस्तै प्राइम बैंक 37 करोड 93 लाख, नेपाल बैंक 28 करोड 14 लाख, प्रभु बैंक 27 करोड 84 लाख, नेसनल लाइफ इन्सुरेन्स 24 करोड 87 लाख, शिखर इन्सुरेन्स कम्पनी 24 करोड 55 लाख बराबरको कारोबार भई शीर्ष स्थानमा रहेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान बुधबारबाट शुभारम्भ। प्राथमिकताका आधारमा सबै नागरिकलाई निशुल्क उपलब्ध गराउने प्रधानमन्त्रीको प्रतिबद्धता। खोपलाई व्यापारको विषय नबनाउन आग्रह। वैज्ञानिक वनको नाममा काठ तस्करी बढेको भन्दै सरकारद्वारा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज। वन सकाप नहुने गरी कार्ययोजना तयारी भइरहेको मन्त्रीको भनाइ। र आर्थिक मुद्दामा एक भएर सरकारलाई दबाब दिन निजी क्षेत्रबीच कार्य गर्ने तथा गर्नुपर्नेमा सरकारवालाहरूको जोड। निजी क्षेत्रलाई कालोबजारीको रूपमा मात्र हेर्ने गरेको गुनासो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।